स्वरोजगार। सबै मिलिजुली गरौँ उन्नतिको कर्म, स्वावलम्बी र समृद्धि नै सहकारीको मर्म। समानता र स्वाधीनताको भावनाले भरौँ, आर्थिक अनि सामाजिक सांस्कृतिक विकास गरौँ। सहकारी दर्पण, सहकारी दर्पण, सहकारी दर्पण। नमस्कार, सहकारी दर्पण कार्यक्रमको तर्फबाट यो कार्यक्रम प्रत्येक महिनाको पहिलो र तेस्रो शनिबार साँझ 6 बजेदेखि करिब 25 मिनट अवधिभर सहकारीका विविध विषयवस्तु समावेश गरी प्रस्तुत गर्ने गरिन्छ। स्वागत एवं सहकारी अभिवादन आजको यो श्रृङ्खलामा पनि सम्पूर्ण दर्शक महानुभावहरूमा। दर्शक महानुभावहरू, आजको कार्यक्रममा हामी सहकारी गतिविधि र सहकारीका समसामयिक विषयमा राष्ट्रिय सहकारी महासङ्घका महाप्रबन्धक चित्रा कुमारी थाम्सुहाङ सुब्बासँग हाम्रा सहकर्मी साथी दिलीप पौडेलले गर्नुभएको कुराकानी लिएर उपस्थित भएका छौँ। कार्यक्रम सुरु गरौँ सहकारी गतिविधिबाट। राष्ट्रिय सहकारी विकास बोर्डले 2077 साल पुस 23 गते एक कार्यक्रमको आयोजना गरी भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री डाक्टर शिवमाया तुम्बा हाङफेलाई स्वागत गर्यो। मन्त्री तुम्बा हाङफेले जुनसुकै काम गर्दा पनि परिणाममुखी हुनुपर्ने बताउँदै पहिले र अहिलेमा के परिवर्तन गर्न सकियो त्यसको तुलनात्मक अध्ययन गर्नुपर्ने बताउनुभयो। राष्ट्रिय सहकारी विकास बोर्डका सहअध्यक्ष दक्ष पौडेलले स्वागत गर्दै मन्त्रालय बोर्डको अभिभावक भएको हुँदा मन्त्रालयको निर्देशनअनुसार बोर्डले काम गर्दै जाने बताउनुभयो। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयका सचिव टेकनारायण पाण्डेले परिवर्तित सन्दर्भमा सहकारी क्षेत्रलाई पुनर्संरचना गर्नुपर्ने बताउनुभयो। राष्ट्रिय सहकारी विकास बोर्डका सदस्य सचिव चक्रबहादुर पराजुलीले स्वागत गर्दै बोर्डको संरचनागत परिवर्तित सम्बन्धमा मन्त्रालयमा प्रस्ताव पेश गर्ने बताउनुभयो। बोर्डका उपनिर्देशक मुकेश कर्णले बोर्डको संक्षिप्त परिचय प्रस्तुत गर्नुभएको थियो भने बोर्डका उपनिर्देशक टाइन्द्र प्रसाद अधिकारीले कार्यक्रम सञ्चालन गर्नुभएको थियो। राष्ट्रिय सहकारी महासङ्घको 28औं वार्षिक साधारण सभा 2077 साल पुस 27 गते ललितपुरमा सम्पन्न भयो। साधारण सभाको उद्घाटन गर्दै अर्थमन्त्री विष्णु पौडेलले सहकारी क्षेत्रमा देखिएका समस्याहरूको समाधान गर्न सरकार तयार रहेको बताउनुभयो। मन्त्री पौडेलले सहकारी क्षेत्रमा देखिएका समस्या समाधान गर्न सरकार र सहकारी अभियन्ताहरू मिलेर छलफल गर्नुपर्ने बताउनुभयो। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री डाक्टर शिवमाया तुम्बा हाङफेले सहकारीमा देखिएका समस्या र चुनौतीलाई कसरी समाधान गर्ने उपायका विषयमा महासङ्घले सुझाव दिनुपर्ने बताउनुभयो। उहाँले अन्य नीतिगत विषयमा मन्त्रालय र विभागबाट सहयोग गर्न तयार रहेको बताउनुभयो। राष्ट्रिय सहकारी विकास बोर्डका सहअध्यक्ष दक्ष पौडेलले सहकारी अभियानमा महासङ्घको महत्त्वपूर्ण भूमिका रहेको बताउँदै सहकारीप्रति सबैलाई आकर्षित गर्न डिजिटल प्रविधिमा जानुपर्ने बताउनुभयो। महासङ्घका अध्यक्ष मिनराज कणेलको सभापतित्वमा सम्पन्न कार्यक्रममा अध्यक्ष कणेलले गत वर्षको प्रगति प्रतिवेदन र चालु आर्थिक वर्षको प्रस्तावित वार्षिक कार्यक्रम र बजेट प्रस्तुत गर्नुभएको थियो। लेखा सुपरिवेक्षण समितिका संयोजक धर्मदत्त देवकोटाले लेखा सुपरिवेक्षण समितिको प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो। साधारण सभामा पूर्व अध्यक्ष केशव प्रसाद बराल, सल्लाहकार दीपक प्रकाश बास्कोटा, डाक्टर उषा झा, रविन्द्र केसी लगायत वक्ताहरूले शुभकामना व्यक्त गर्नुभएको थियो। खनखाँचो कोष बचत तथा ऋण सहकारी संस्था लिमिटेडको 26औं वार्षिक साधारण सभा 2077 साल पुस 24 गते पुलचोक ललितपुरमा सम्पन्न भयो। साधारण सभाको उद्घाटन गर्दै राष्ट्रिय सहकारी विकास बोर्डका सहअध्यक्ष दक्ष पौडेलले बोर्डका कर्मचारीहरूद्वारा सञ्चालित सहकारी भएको हुँदा संस्थालाई नमुनाको रूपमा सञ्चालन गर्न आग्रह गर्नुभयो। राष्ट्रिय सहकारी विकास बोर्डका सदस्य सचिव चक्रबहादुर पराजुलीले संस्थाले सञ्चालन गरेका कार्यक्रमको प्रशंसा गर्दै आगामी दिनमा अझ राम्रा कार्यक्रम सञ्चालन हुने अपेक्षा गर्नुभयो। संस्थाका पूर्व अध्यक्ष जनकराज पौडेलले शुभकामना व्यक्त गर्दै संस्थाले सदस्यहरूको आवश्यकता परिपूर्ति गर्न महत्त्वपूर्ण भूमिका खेलेको बताउनुभयो।
संस्थाका अध्यक्ष मुकेश कर्णको सभापतित्वमा सम्पन्न कार्यक्रममा अध्यक्ष कर्णले गत वर्षको प्रगति प्रतिवेदन र चालु आर्थिक वर्षको प्रस्तावित वार्षिक कार्यक्रम र बजेट प्रस्तुत गर्नुभएको थियो। संस्थाका उपाध्यक्ष कान्ति कुमारी पाण्डेले स्वागत गर्नुभएको कार्यक्रममा लेखा सुपरिवेक्षण समितिका संयोजक दोर्जे तामाङले लेखा सुपरिवेक्षण समितिको प्रतिवेदन, कोषाध्यक्ष बिन्ता धितालले लेखा परीक्षण प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो भने कार्यक्रमको सञ्चालन संस्थाका सचिव विजय चापागाईले गर्नुभएको थियो। साधारण सभामा उत्कृष्ट बचतकर्ता र असल ऋणी सदस्यलाई सम्मान गरिएको थियो। ललितपुर जिल्लाको पूर्णचण्डी मार्ग स्थित मनास्लु बहुउद्देश्य सहकारी संस्थाको 21औं वार्षिक साधारण सभा 2077 साल पुस 20 गते सम्पन्न भयो। साधारण सभाको उद्घाटन गर्दै राष्ट्रिय सहकारी विकास बोर्डका सहअध्यक्ष दक्ष पौडेलले सहकारीप्रति जनमानसमा सकारात्मक सोच वृद्धि गर्न सहकारीहरू व्यावसायिक हुनुपर्ने बताउनुभयो। संस्थाका अध्यक्ष राजेन्द्र पौडेलले गत वर्षको प्रगति प्रतिवेदन र चालु आर्थिक वर्षको प्रस्तावित वार्षिक कार्यक्रम र बजेट प्रस्तुत गर्नुभयो। संस्थाका उपाध्यक्ष दीपराम महर्जनले स्वागत गर्नुभएको कार्यक्रममा संस्थाका सचिव अर्चना अम्मातेलले कार्यक्रमको सञ्चालन गर्नुभएको थियो। साधारण सभाले आगामी कार्यकालका लागि राजेन्द्र पौडेलको अध्यक्षतामा 9 सदस्यीय सञ्चालक समिति र जीवन महर्जनको संयोजकत्वमा 3 सदस्यीय लेखा सुपरिवेक्षण समितिको निर्विरोध निर्वाचन गरेको छ। जोखिम मुक्त दिगो र भरपर्दो बचत तथा ऋण सहकारी अभियानका लागि गठित बचत तथा ऋण सहकारी संस्था सम्बन्धी स्थिरीकरण कोषको प्रथम वार्षिक परामर्श बैठक 2077 साल पुस 29 गते काठमाडौँमा सम्पन्न भएको छ। बैठकको उद्घाटन गर्दै राष्ट्रिय सहकारी महासङ्घका निवर्तमान अध्यक्ष केशव प्रसाद बडालले समृद्ध नेपाल सुखी नेपाली बनाउने अभियानमा सहकारी क्षेत्र क्रियाशील रहेको बताउनुभयो। राष्ट्रिय सहकारी विकास बोर्डका सहअध्यक्ष दक्ष पौडेलले बचत तथा ऋण अभियानलाई बलियो र मर्यादित बनाई आर्थिक जोखिमबाट बचाउन यो कोषको महत्त्वपूर्ण भूमिका हुने बताउनुभयो। राष्ट्रिय सहकारी महासङ्घका अध्यक्ष मिनराज कणेलले बचत तथा ऋण सहकारीमा स्थिरीकरण कोषले आर्थिक जोखिममा परेका संस्थाहरूलाई राहत दिने बताउनुभयो। नेप्सुनका सल्लाहकार डीबी बस्नेतले स्थिरीकरण कोषले साकोषलाई सुरक्षित बनाउने बताउनुभयो। नेप्सुनका सल्लाहकार ऋषिराज घिमिरेले सरकार र सहकारी अभियानको आपसी समन्वयबाट व्यावहारिक नीति नियम कानुनको व्यवस्था हुनुपर्ने बताउनुभयो। नेप्सुनका वरिष्ठ उपाध्यक्ष चन्द्रप्रसाद ढकालले बचत तथा ऋण सहकारीलाई आफ्ना बचत सुरक्षणका लागि यस स्थिरीकरण कोषमा ऐक्यबद्धता जनाउन आग्रह गर्नुभयो। नेप्सुनका अध्यक्ष एवं स्थिरीकरण कोषका अध्यक्ष परिदेश पौडेलको सभापतित्वमा सम्पन्न बैठकमा अध्यक्ष पौडेलले कोषको प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो। सहकारी गतिविधिपछि अब प्रस्तुत गर्दैछौँ सहकारीका समसामयिक विषयमा राष्ट्रिय सहकारी महासङ्घका महाप्रबन्धक चित्राकुमारी थाम्सुहाङ सुब्बासँग हाम्रा सहकर्मी साथी दिलीप पौडेलले गर्नुभएको कुराकानी। आदरणीय दर्शकबिन नमस्कार। राष्ट्रिय सहकारी महासङ्घ नेपालले सहकारीको नीति निर्माणमा लबिङ, सहकारीको विकास र प्रवर्धनको क्षेत्रमा काम गर्दै आइरहेको छ। तथापि सहकारी सङ्घ संस्थाहरूको अपेक्षित रूपमा संस्थागत क्षमता विकास हुन सकिरहेको छैन। आज हामी सहकारी सङ्घ संस्थाहरूले के कस्ता नीतिगत समस्याहरू झेलिरहेका छन्, सहकारीको विकास र प्रवर्धनको क्षेत्रमा राष्ट्रिय सहकारी महासङ्घ नेपालले के कस्ता कार्यक्रमहरू सञ्चालन गरिरहेको छ भन्ने लगायतका विषयमा छलफल गर्दैछौँ। आजको यस छलफलको लागि हामीले अतिथिको रूपमा राष्ट्रिय सहकारी महासङ्घ नेपालका महाप्रबन्धक चित्रकुमारी थाम्सुहाङ सुब्बालाई आमन्त्रण गरेका छौँ। चित्रा म्याम, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ। धन्यवाद। यहाँ लामो समयदेखि राष्ट्रिय सहकारी महासङ्घ जुन सहकारीहरूको छाता संस्था हो त्यसमा आबद्ध भएर सहकारीमा काम गरिरहनु भएको छ। यो नेपालको सहकारी अभियानलाई यहाँले कसरी हेर्नुभएको छ त? नेपालको सहकारी अभियान जुन बेलामा मैले अभियानमा संलग्न भएँ त्यो बेला र अहिलेको हेर्दाखेरि ड्रास्टिक चेन्ज आइसकेको छ। यसको प्रगति र यसले लिएको गति हेर्दाखेरि म आफू चाहिँ सन्तुष्ट छु।
जुन रूपले यो यसको भएको छ, विकास भएको छ, एउटा सङ्ख्यात्मक भएको छ, हरेक स्थानीय तहमा अहिले पछिल्लो विवरण अनुसार, अध्ययन अनुसार चाहिँ 2टा मनाङ र डोल्पाको 3टा र मनाङको एउटा पालिकाहरूमा बाहेक बाँकी सम्पूर्ण 749 स्थानीय तहमा सहकारीको सञ्जाल विस्तार भएको छ। यो एकदमै उपलब्धि हो। र अर्को भनेको महिलाहरूको संलग्नता। अहिले पछिल्लो तथ्याङ्क अनुसार 73 लाखभन्दा बढी जुन सदस्यहरूको सहभागितामध्ये 56% सदस्यको रूपमा हुनुहुन्छ। त्यसै गरी नेतृत्व तहमा झन्डै 40%। यो सरकारले जुन लैङ्गिक समानताका लागि नीतिहरू बनाउँदै गर्दाखेरि सहकारीले योभन्दा अगाडि नै यसमा उपलब्धि हासिल गरिसकेको छ। वित्तीय सेक्टरमा यसले ठुलो हिस्सा ओगटेको छ र उत्पादन, प्रशोधन अनि सङ्कलनका क्षेत्रमा बिस्तारै सहकारी सङ्घ संस्थाहरू त्योतर्फ गइरहेको छ। म सन्तुष्ट छु। जस्तै यहाँले सहकारी क्षेत्रले खेलेको भूमिकाको विषयमा चर्चा गर्नुभयो। बुँदागत हिसाब र सूचकका हिसाबले भन्दा उल्लेख्य रूपमा कुन क्षेत्रमा यसले चेन्ज ल्यायो, वित्तीय क्षेत्रमा कति प्रगति गरिरह्यो, अन्य जस्तै यहाँले महिलाको सहभागिताको कुरा उठाउनुभयो, महिलाको आर्थिक सशक्तिकरणमा के भूमिका खेल्यो त? अब मैले 2टा कुरा भन्छु तपाईँलाई यसमा, एकदमै महत्त्वपूर्ण प्रश्नको लागि। एउटा चाहिँ संविधानले सहकारीलाई स्पेस दियो। हेर्नुहोस्, सार्वजनिक, निजी र सहकारी, यो जुनसुकै क्षेत्रको आर्थिक, यो समाजवाद उन्मुख अर्थतन्त्रको विकासका लागि 3टा महत्त्वपूर्ण यो एक्टर हो है भनेर भन्थ्यो, एउटा कुरा। अर्को भनेको तपाईँले सूचकको रूपमा भनिदिनु भयो। सूचकको रूपमा चाहिँ भन्यो भने मैले अघि पनि भने महिलाहरूको सहभागिताको कुरा 56%, त्यसपछि आएर सदस्यको रूपमा 40%भन्दा बढी नेतृत्व तहमा, त्यसै गरी व्यवस्थापनमा पनि झन्डै 49% छ। तर अबको एजेन्डा भनेको के हो भने लैङ्गिक समानतामा यसले एकदमै राम्रो भूमिका खेलेको छ। तर अब अर्थपूर्ण सहभागिताको हेर्नुपर्ने हुन्छ। जस्तो नेतृत्व तहमा भन्दा पनि नेतृत्वको की पोस्टमा अध्यक्ष, उपाध्यक्ष अथवा त्यहाँको उपाध्यक्ष पनि नभनौँ, अध्यक्ष अनि कोषाध्यक्ष, यस्ता पोस्टहरू, सचिव, त्यस्ता पोस्टहरूमा कति महिला पुगे? अनि व्यवस्थापनको पनि तलै मात्रै पो छन् कि मानिलिउँ कम्प्युटर अपरेटरको रूपमा, रिसेप्सनिस्टको रूपमा अथवा मार्केटरको रूपमा मात्रै पो छन् कि व्यवस्थापनको उच्च तहमा कति पुगे त? त्यो महत्त्वपूर्ण विषय हो। अबको एजेन्डा त्यो हुनुपर्छ भन्छु म। नीतिगत रूपमा जति राज्यले यसलाई स्पेस दियो, तर सहकारी क्षेत्रले मुलुकको जिडिपी अथवा मुलुकको जिडिपीमा खास गरी योगदान त निकै कम छ। अहिले पछिल्लो तथ्याङ्क अनुसार 30,000 भन्दा माथिको सङ्ख्यामा सहकारीको सङ्ख्या देखियो। तर कारोबारको हिसाबले करिब 5 खरबको मात्र कारोबार अहिले पछिल्लो तथ्याङ्क आइरहेको छ भनिसके पछाडि यसलाई कसरी बढाउने त? यो त अलिकति वित्तीय हिसाबमा त अलिकति यसको स्पेस र यसले पुर्याएको योगदान त कम देखिन्छ नि। अब यहाँको प्रश्न र बाहिर मलाई जुन हामी बिचमा छलफलको बहसको विषय फरक छ। म हजुरलाई के भन्छु भने म धेरै ठाउँमा यस्तो प्रकारका छलफलहरूमा भाग लिन्छु। हामीलाई भन्ने के गरिन्छ भने सहकारी चाहिँ वित्तीय क्षेत्रमा मात्रै गयो, खोइ त उत्पादन सेवाको क्षेत्रमा, खोइ प्रशोधनको क्षेत्रमा, खोइ त्यो क्षेत्रमा सहकारी जानु पर्यो भन्ने आम बुझाइ छ होइन। वित्तीय क्षेत्रमा त उल्लेख्य हो। यो झन्डै पहिलेको कुरा गर्ने हो भने 20%को कुरा थियो, त्यो केही तलमाथि होला, 20 देखि 17 कहिले के होला होइन। अहिले पछिल्लो चरणमा हेर्दा पनि त्यो सेयर पुँजीको हिसाबले, बचतको हिसाबले, लगानीको हिसाबले अझ माथि गइरहेछ होइन। अबको विषय भनेको ती सहकारी सङ्घ संस्थाहरूको गुणात्मक विकासका लागि उनीहरूको जुन संस्थागत क्षमता अभिवृद्धिका लागि काम गर्नुपर्ने हुन्छ। हेर्नुहोस्, सहकारी जति अहिले सहकारीको यो जुन स्ट्रेन्थ, सहकारीको जति गति लिएको छ त्यो सहकारी अभियान आफैले हो। त्यसमा हो पछिल्लो चरणमा पोलिसी, संविधान पोलिसीहरूमा यसले स्पेस पायो। तर अझै पनि हामीसँग थुप्रै एजेन्डाहरू छन्। जस्तो वित्तीय सहकारी कारोबार गर्नेहरूको उनीहरूको जोखिम न्यूनीकरणको लागि कर्जा सूचना केन्द्र चाहिएको छ हामीलाई। कर्जा सूचना केन्द्र आवश्यक छ भनेर ऐनमा पनि गयो। अनि नियमावलीले कर्जा सूचना केन्द्र चाहिँ यो विशिष्ट सहकारी सङ्घको ढाँचामा हुनुपर्छ। तर त्यसको कार्यविधि मन्त्रालयले स्वीकृत गरे बमोजिम हुनेछ भनेको थियो। महासङ्घले त्यो कार्यविधि ड्राफ्ट गरेर हामीले
पेस गरेको 6-7 महिना भयो। अहिलेसम्म पनि त्यो स्वीकृत भइसकेको छैन। हामी कर्जा सूचना केन्द्र स्थापना गर्न खोज्दैछौँ। अब त्यस्तै गरी धेरै सहकारी संस्थाहरूले अहिले चाहिँ पछिल्लो चरणमा हामी वित्तीय कारोबार मात्रै गर्नु हुँदैन, हामी चाहिँ उत्पादन वितरणको क्षेत्रमा पनि जानुपर्छ भनेर धेरै सहकारीहरूले चाहिँ सुपथ मूल्यका पसलहरू सञ्चालन गरेका छन्। तर त्यो सुपथ मूल्यका पसलमा चाहिँ सामान उनीहरूले बिक्री गर्ने हो खरिद गरेर थोक कहाँबाट खरिद गर्ने? त्यही व्यापारीबाट होइन त? अझै कस्ता प्रकारका नीतिगत सुधारका अपेक्षा गरिरहेको छ त अभियान क्षेत्र? अब हाम्रो संरचनागत ढाँचा एकदमै मजबुत बन्यो, तर अझै पनि मैले भने नि अन्तर सम्बन्धित ऐनहरू र जुन सरकारी तौरबाट जुन सपोर्ट गर्नुपर्ने सहकारी अभियानलाई व्यवहारले सपोर्ट गर्नु पर्यो नि त। पोलिसी एउटा छ, त्यो पोलिसी अनुरूपको व्यवहार भएको छ कि छैन हेर्नुपर्ने महत्त्वपूर्ण हुँदो रहेछ। सहकारीको विकास र प्रवर्धनको लागि महासङ्घले अझै निर्णयदायी भूमिका निर्वाह गरेर कस्ता कार्यक्रमहरू सञ्चालन गरिरहेको छ त? अब खास गरी हाम्रो सहकारी अभियानको बाह्य सङ्गठनात्मक संरचना कस्तो छ भने प्रारम्भिक संस्था हुन्छ, सदस्यहरूको जुन डाइरेक्ट संलग्नता भएको प्रारम्भिक संस्थाहरूबाट जिल्ला स्तरीय सङ्घहरू बन्छन्। त्यसै गरी हामीसँग विषयगत केन्द्रीय सङ्घ पनि छ। अब अहिले पछिल्लो जुन सङ्घीय संरचना अनुसार प्रदेश स्तरका सङ्घहरू पनि गठन भइरहेछन्। हामीसँग राष्ट्रिय सहकारी ब्याङ्क छ र यो एपेक्स अर्गनाइजेसनको महासङ्घ छ। अब महासङ्घको यसको उद्देश्य भनेको सहकारी अभियानको नेतृत्वदायी भूमिका निर्वाह गर्ने, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा प्रतिनिधित्व गर्ने, सहकारी सङ्घ संस्थाको प्रवर्धन गर्ने होइन, यस्तै नै छ यसको मुख्य भनेको। र अनि नीतिगत रूपमा लबिङ गर्ने। महासङ्घले हामीले हरेक सेक्टरमा, वित्तीय सेक्टरमा र उत्पादनको सेक्टरमा जानुपर्छ भनेर अहिले हामीले कर्जा सूचना केन्द्रदेखि लिएर त्यसपछि विशिष्ट उपभोक्ता सहकारी सङ्घ स्थापनाका लागि प्रवर्धन गर्नेदेखि लिएर त्यसपछि हाम्रो मुख्य भूमिका भनेको हाम्रो सदस्य सङ्घहरू हो। हाम्रो सदस्य सङ्घ भनेको प्रारम्भिक संस्था हुन सक्दैनन्, जिल्ला स्तरीय सङ्घ, प्रदेश स्तरीय सङ्घ, विषयगत केन्द्रीय सङ्घ र राष्ट्रिय सहकारी ब्याङ्कको हाम्रो सदस्य। अब हाम्रो सदस्य सङ्घहरू बलियो भयो भने महासङ्घ पनि बलियो हुन्छ। हामीले अहिले फोकस गरेको हाम्रो सदस्य सङ्घहरूलाई चाहिँ हामीले यो वर्ष नै हामीले 35वटा सदस्य सङ्घहरूको स्ट्राटेजिक प्लान बनाउन गइरहेका छौँ, हामीले सपोर्ट गरिरहेका छौँ। अर्कोतर्फ सहकारी सङ्घ संस्थाको व्यवसाय प्रवर्धनका लागि हामीले शिक्षा तालिम कार्यक्रमहरू अगाडि बढाएका छौँ र हामी एउटा प्रकाशनमा पनि छौँ। हामीले सहकारी सन्देश, यो चाहिँ सबै सहकारी कर्मीहरूको सबै सहकारी अभियानको साझा पत्रिकाको रूपमा डेभलप गरेका छौँ। त्यो मार्फत हामीले सूचना दिन्छौँ। र अर्को भनेको चाहिँ हामीले शिक्षा तालिम, किनभने नेपालको सहकारी अभियानको कुरा गर्ने हो भने वास्तवमा मैले अघि पनि भने यो स्वस्फूर्त रूपमा यो चाहिँ अगाडि बढेको र स्वस्फूर्त रूपमा यसको डेभलप भइरहेछ। तर खोइ त हामीसँग शिक्षा तालिमको व्यापकता एकदमै न्यून छ। हेर्नुहोस्, अब यी व्यतिथिहरू न्यूनीकरण गर्नको लागि महासङ्घले के भूमिका निर्वाह गर्छ? कस्तो समस्या देख्नुहुन्छ त्यहाँ? अब व्यतिथि सुशासनको समस्या तपाईँले भन्नुभएको होला, सुशासनको समस्या, वित्तीय सुशासन, अरू सुशासनको समस्या भन्नुभएको होला। तर त्यसका लागि पनि हामीले महासङ्घले यो वर्ष चाहिँ हामीले सहकारी आचार संहिता एउटा डेभलप गरिरहेछौँ। सहकारी आचार संहिता, त्यसमा सहकारीमा लागिसकेपछि सहकारीका नेतृत्वले के गर्ने, त्यसपछि कर्मचारीले कस्तो खालको आचार संहिता पालना गर्नुपर्ने, सदस्यले कस्तो खालको आचार संहिता पालना गर्नुपर्ने। अब त्यो अनुसार सबै सहकारी सङ्घ संस्थालाई चाहिँ त्यो अनुसार चल्नुहोस् है, तपाईँहरूले चाहिँ सुशासनमा जानुपर्छ भनेर हामीले त्यो ल्याएका छौँ। र हामीले अहिले सहकारी ऐनले चाहिँ आफ्ना सदस्य सङ्घ संस्थाहरूको चाहिँ अनुगमन निरीक्षण गर्न सक्ने भनेर दिएको छ सङ्घहरूलाई एउटा। र सहकारी मूल्य, मान्यता र सिद्धान्तहरू चाहिँ सहकारी सङ्घ संस्थामा लागू गराउने यस्ता प्रकारका कुराहरू छन्। यसले गर्दा हामीले अहिले चाहिँ पछिल्लो चरणमा हामीले सङ्घहरूको र सङ्घहरूको मात्र होइन केही प्रारम्भिक संस्थाहरूको पनि स्याम्पलिङ बेसिसमा अनुगमन गर्न थालेका छन्, अनुगमन र निरीक्षण। त्यो मात्र होइन, महासङ्घले अब अहिले पछिल्लो चरणमा चाहिँ औपचारिक शिक्षामा पनि सहकारी विषय पठन पाठन हुनु पर्यो भनेर त्यो विषयलाई पनि अगाडि सारेका छौँ हामीले। खासमा हाम्रो सहकारीहरूले प्रविधिको प्रयोग नगरिरहेको कारण पनि यो समस्या सिर्जना भएको हो के देख्नुहुन्छ यहाँ? अब अहिले 5 करोडभन्दा माथि कारोबार गर्ने सहकारी सङ्घ संस्थाहरूले चाहिँ अनिवार्य त्यो प्रविधिको प्रयोग गर्नुपर्ने भनेर पनि छ होइन। त्यो म्यानुअलको साथसाथै अरू पनि भन्ने छ। अब मलाई त लाग्दैन त्यो धेरै सहकारी संस्थाहरू अहिले त म्यानुअलमा होइन प्रविधिको माध्यममा
एटलिस्ट एकाउन्टिङ सफ्टवेयर त राखेका छन् जस्तो लाग्छ। अनि सरकारले पनि पछिल्लो चरणमा कोपोमिस ल्याइरहेछ, कोपोमिसमा आबद्धता हुनु पर्यो भनेर आह्वान गरिरहेछ। हामी महासङ्घले पनि कोपोमिसमा जाउँ है, सबैजनाले कोपोमिसमा आफ्नो विवरण बुझौँ पनि भनेर हामीले पनि त्यो कुरामा लबिङ गरिरहेछौँ। अहिले हामी खास त यो कोभिड सङ्क्रमणबाट गुजिरहेको अलिकति घटिरहेको अवस्था पनि छ। खास कोभिड पछाडि खास त मुलुकमा एउटा रोजगारी सिर्जना गर्नुपर्ने, उत्पादन वृद्धि गर्नुपर्ने आवश्यकता पनि खड्केको छ। यसमा सहकारीलाई कसरी परिचालन गर्न सकिन्छ? महासङ्घ एउटा निर्णायक भूमिका भएको हिसाबले नीति निर्माण तहमा अथवा यहाँले आफ्ना विषयगत सङ्घहरू मार्फत प्रारम्भिक संस्थालाई के कस्ता नीति निर्देशन दिइरहनु भएको छ? अब यस्तो छ, हाम्रो मुलुक सङ्घीय संरचनामा गइसकेको छ होइन। अब सहकारी विभागले प्रत्यक्ष हेर्ने भनेको 125 वटा, त्यसपछि 6002 जति चाहिँ प्रदेश के अरे सरकारले हेर्ने रहेछ। बाँकी सबै सहकारी संस्थाहरू स्थानीय तहको उसमा छन्, त्यहाँ उनीहरूले नियमन प्रवर्धन गर्ने अवस्थामा छन्। अब अहिले पछिल्लो चरणमा मैले अस्ति मात्र यो पौष महिनाको पहिलो हप्तातिर म के अरे कर्णाली प्रदेश र लुम्बिनी प्रदेशतिरको केही सहकारी संस्थाहरू मेरो त्यहाँ भिजिटको कार्यक्रम थियो। त्यहाँ जाँदाखेरि मैले के पाएँ भने मैले ड्रास्टिक चेन्ज पाएँ। पहिलेभन्दा हेर्नुहोस्, अहिले पछिल्लो चरणमा धानको जुन मूल्य के अरे निर्धारण गरेर सहकारी मार्फत खरिद गर्ने ऊ थियो, त्यहाँ मैले एउटै संस्थामा के अरे 11,000-12,000 मेट्रिक टन चाहिँ धान खरिद गरेर ट्याक्क राखेको थियो उहाँहरूले। अनि के अरे राइस प्रोसेसिङ मिल सञ्चालन गरेर त्यो चामल चाहिँ बजारमा अरूभन्दा कम गरेर त्यसले रोजगारी क्रिएट गर्यो। हेर्नुहोस्, अब दुईवटा कुरा हुन्छ, एउटा सहकारीले आफै उद्यम सञ्चालन गर्न सक्छ, एउटा होइन आफै सञ्चालन गरेर त्यहाँ रोजगार क्रिएट गर्न सक्छ, सदस्यलाई गर्न सक्छ। दोस्रो कुरा, सहकारीहरूले सञ्चालन गरेको व्यवसायमा सदस्यहरूको व्यवसाय जोडिदिन सक्छ। जस्तो मानिलिउँ के अरे डेरी प्रोसेसिङ प्लान्ट सहकारीले चलाएको डेरी प्रोसेसिङ प्लान्टले के गर्छ त, सदस्यहरूले के अरे पालेको गाई भैँसीबाट सदस्यहरूले गरेको दुध चाहिँ खरिद गरेर उसलाई पनि रोजगार के अरे व्यवसायी बनाउँछ। हेर्नुहोस्, हामी कार्यक्रमको अन्त्यतर्फ आइरहेका छौँ। टेलिभिजन हेरिरहेका आम सहकारी कर्मी, दर्शक र सरकारवाला निकायलाई यहाँले के आग्रह गर्न चाहनुहुन्छ? धन्यवाद दिलीपजी। अब हामी सहकारी दर्पण यो टेलिभिजनको यो कार्यक्रम, यसमा चाहिँ जो आम के अरे सहकारी कर्मी हुनुहुन्छ र सरकारवालाहरू निकाय हुनुहुन्छ, म के भन्छु भने हामी एकदमै राइट ट्र्याकमा छौँ। तर म एउटै मात्रै के भन्न चाहन्छु भने आम सहकारीका नेतृत्व तहमा बस्नुहुने, त्यसै गरी सहकारीका व्यवस्थापनमा तहमा बस्नु हुने र सहकारीका सदस्यहरूलाई कम्तीमा सहकारीका मूल्य र सिद्धान्तहरू यति राम्रो छ। यसको ब्युटी भनेकै त्यो सहकारीका मूल्य र सिद्धान्त अनुसार सञ्चालन गरिदिनुहोस्। र अब अहिले यो प्रविधिको युग हो। हेर्नुहोस्, हामी प्रविधिमा गएनौँ भने अरूसँग कम्पिट गर्न सक्दैनौँ। त्यसले गर्दा प्रविधिलाई अवलम्बन गर्नुहोस् भन्छु मैले। यति हो। धन्यवाद। यहाँको महत्त्वपूर्ण विचार र समयको लागि धन्यवाद। धन्यवाद दिलीप सर, तपाईँलाई पनि। दर्शक महानुभावहरू, यो कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? कार्यक्रमको बारेमा तपाईँको प्रतिक्रिया अवश्य पठाउनुहुनेछ भन्ने आशा राखेका छौँ। हाम्रो ठेगाना हो राष्ट्रिय सहकारी विकास बोर्ड, पुलचोक, ललितपुर, पोस्ट बक्स नम्बर 5717, फोन नम्बर 5010-131, इमेल kopsanchar@gmail.com, वेबसाइट www.ncdb.org.np। यो कार्यक्रम तपाईँ आफ्नो समय अनुकूल युट्युबमा पनि हेर्न सक्नुहुनेछ। राष्ट्रिय सहकारी महासङ्घ लिमिटेड नेपालको पुरस्कार सम्बन्धी सूचना। राष्ट्रिय सहकारी महासङ्घ लिमिटेड नेपालले उत्कृष्ट सहकारी पुरस्कार, उत्कृष्ट सहकारी व्यवसाय पुरस्कार र उत्कृष्ट सहकारी कर्मचारी पुरस्कारका लागि 2077 साल माघ मसान्तसम्म आवेदन दिनुहुन सङ्घमा आबद्ध सम्पूर्ण सहकारी सङ्घ संस्था तथा सहकारीमा कार्यरत कर्मचारीहरूलाई आह्वान गरेको छ। यस सम्बन्धी विस्तृत जानकारीका लागि राष्ट्रिय सहकारी महासङ्घ लिमिटेड नेपाल, पुलचोक, ललितपुर, फोन नम्बर 5010-116, मोबाइल नम्बर 9814452101 तथा वेबसाइट www.ncfnepal.com.np मा सम्पर्क राख्नुहुन समेत अनुरोध गरिएको छ। हवस् त दर्शक महानुभावहरू, आजको हाम्रो कार्यक्रमको निर्धारित समय सकिन लागेको छ। सहकारी सम्बन्धी विविध सामग्री लिएर आगामी कार्यक्रममा भेट्ने बाचा गर्दै आजको सहकारी दर्पणबाट हामी सबै बिदा चाहन्छौँ। नमस्ते, जय सहकारी।